हेलो एभ्रिवान हाउ यु अल सो आज चाहिँ हामी एनिमल्सहरूको बारे पढौँ है त सो एनिमल्स भनेर म चाहिँ अहिले आजको सेसनमा चाहिँ डिभाइड गर्दिनँ कुनै टाइप्सहरूलाई जस्तै डोमेस्टिक वाइल्ड भनेर म त्यो चाहिँ केही भन्दिनँ ओन्ली एनिमल्स है यो चाहिँ सबै एनिमल्सहरू इन्क्लुड हुन्छ यसमा डोमेस्टिकदेखि लिएर सबै फार्म एनिमल्स वाइल्ड एनिमल्स वाटर एनिमल्स सबै नै इन्क्लुडेड हुन्छ है जस्तै अब हेर्नुहोस् है यहाँ म पिक्चर्सहरू देखाइरहेको छु अब यो यसमा चाहिँ क्याटेगोरी भनेर लेखे पनि तर यो चाहिँ एनिमल्सलाई नै डिफाइन गरौँ है हामी काउ चिकन डक डङ्की हर्स गोट पिग क्याट डग सिप ऱ्याबिट यिनीहरू चाहिँ फार्म एनिमल्समा गनिन्छ तर हामी चाहिँ एनिमल्स कै लागि मात्र सोचौँ है त एनिमल्स हुन् यिनीहरू भनेर है अब यिनीहरू पनि त्यस्तै एनिमल्स मात्रै हो अब वाट वाट क्यान यु सी दिस इज अ दिज आर लायन्स होइन लायन एलआइओएन लायन दिस इज अ डग डग डिओजी डग tiger tiger t i g e r tiger frog f r o g frog monkey m o n k e y monkey cow c o w cow buffalo b u f f a l o buffalo sheep S H E E P Sheep. Goat. G O A T Goat. Rhino. R H I N O Rhino. I mean Rhino Pony Or we can say rhinosaurus. Rhinosaurus R H I N O C E R O U S Rhinosaurus. Hippo. Okay, this is Hippo. Hippo H I P P O Hippo or we can say hippopotamus hippopotamus h i p p o p o t a m u s hippopotamus right hey. snake s n a k e snake yak y a k yak elephant e l e p h a n t elephant leopard l e o p a r d leopard Zebra, Z E B R A, zebra. Giraffe, G I R A F F E, giraffe. Pig, P I G, pig. Beer, B E A R, beer. Fox, F O X, fox. Ox, O X, ox. Okay. हेर्नुहोस् त कपीमा लेख्ने बेला चाहिँ यसरी लेख्नु होला ओके सो म क्वेसन पढिदिन्छु राइट द नेम अफ एनी टेन एनिमल्स राइट डब्लुआरआइटिई राइट द टिएचई द नेम एनएमई नेम अफ ओएफओ एनी एएनवाई एनी टेन टिइएन टेन एनिमल्स A n i m a l s animals. Write the name of any ten animals. Our example example dog. dog. D o g dog. Okay, you can now write like this. तपाईँहरूले यो जुन मैले क्वेसन लेखिदिएको छु त्यो यहाँ माथिको लाइनमा लेख्नु भए पनि हुन्छ यो माथिको लाइनमा लेख्नु भयो भने यो एउटैमा टे तपाईँहरूको टेनवटा नम्बर पनि अट्छ यदि तपाईँहरूले फोर लाइन्समै लेखिराख्नु भएको छ भने तपाईँहरूले टेन चाहिँ सेम पेजमा नेक्स्ट लाइन यसरी लेखिदिनु सक्नुहुन्छ अनि तपाईँले यो मिडल पार्टिसन पनि गरिदि गरेर लेख्नु लेख्नुभयो भने सजिलो हुनेछ है यसरी यो पेजलाई चाहिँ यसरी फोल्ड गरिदिनुहोस् अनि लेख्नु होला सी सो यति नै हो आजको लागि चाहिँ थ्याङ्क यू टेक केयर